नमस्कार प्राइम समाचारमा स्वागत छ म शशी नेपाल र म रोहन श्रेष्ठ सुरु गरौं अहिले समका प्रमुख समाचारबाट काठमाडौं उपत्यका भित्र सार्वजनिक सवारी र ट्याक्सी चलाउन दिने सरकारको निर्णय भारतीय मिडियामा प्रसारित नेपाल विरोधी समाचार प्रति कानूनी उपचार खोज्ने चेतावनी मनसून सक्रिय भएसँगे बाढी पहिरोको खतरा बढ्यो सिन्धुपाल्चोकको बारबिसीमा पहिरोले दुई जनाको ज्यान लियो बीस जना बेपत्ताको खोजी कार्य जारी एक दर्जन घर बगायो देशका विभिन्न स्थानमा अझै तीन दिन भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको दावी उच्च सतर्कता अपनाउन आग्रह विपद व्यवस्थापनमा सरकारको तयारी फितलो बिहीबार 108 जनामा मात्रै कोरोना संक्रमण पुष्टि पाँचवटा जिल्लामा शून्य संक्रमण स्वास्थ्य सतर्कतामा खेलवाड गरिएको भन्दै स्वास्थ्य मन्त्रालयद्वारा नागरिकको ध्यान आकर्षण केपी ओली र प्रचण्ड माधव समूह बीच शक्ति संघर्ष चरम उत्कर्षमा ओलीले राजीनामा नदिए पार्टीबाट निर्णय गराएरै हटाउने रणनीति सजिलै नछोड्ने ओलीको तयारी अमेरिकाको सम्बन्धमा गम्भीर संकट देखिएको चिनिया विदेश मन्त्री वाङ यीको भनाई आपसी समझदारी र विन विन सहकार्य गर्न तयार रहेको स्पष्ट र एसिया कप क्रिकेट बारे भारतीय क्रिकेट बोर्ड र एसियन क्रिकेट काउन्सिल बीच मतबाजी यो प्रतियोगिता रद्द भएको भन्ने बोर्ड अध्यक्ष गांगुलको भनाई प्रति काउन्सिलको खण्डन अब समाचार विस्तारमा सरकारले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ बिहिबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले काठमाडौँ उपत्यकाका तीनै जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकारले अनुमति दिएको जानकारी दिनुभयो अन्य जिल्लामा पनि जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने व्यवस्था गरिएको उहाँले बताउनु भएको छ चालक सहित सीट क्षमताको 50% यात्रु मात्रै बस्न पाउने व्यवस्था गरिएको छ यात्रु सबैले मास्क लगाउनु पर्ने र गाडीमा सेनिटाइजरको व्यवस्था गर्नु सरकारले जनाएको छ एक व्यक्तिमा एक पंक्तिमा एकजना बस्ने गरी सवारी साधनको क्षमताको 50% यात्रु मात्रै राख्न पाउने जनाइएको छ यस्तै ट्याक्सी पनि सञ्चालन गर्न दिने निर्णय भएको छ ट्याक्सी बाहेकका अन्य सार्वजनिक सवारी साधनमा यात्रा गर्न यात्रुहरूलाई 50% थप भाडा लिन पाउने व्यवस्था गरिएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायात चालक सहित सीट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पङ्क्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क सेनिटाइजर र पन्या लगाउने र सवारी साधनलाई दैनिक निसंक्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो त्यस्तै उहाँले भारतीय मिडियामा नेपाल विरोधी आएको समाचारको कानूनी उपचार खोज्न सकिने बताउनुभयो मन्त्री खतिवडाले भारतीय मिडियामा आएका समाचारका विषयमा कूटनीतिक तवरबाट कुरा हुन सक्ने भन्दै भारतीय मिडिया आफै अनुशासित हुनुपर्ने सुझाव दिनुभयो समाचारहरू विश्लेषणहरूको सरकारले रचना गर्छ सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू सही समाचार मात्रै सम्प्रेषण गरोस् भन्ने हुन्छ यो कुरामा हामीले कूटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ त्यस्तै असार 22 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयबारे जानकारी दिँदै उहाँले नेपाल रेडक्रस सोसाइटीलाई 7 दिनभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ व्यापारिक माग सुधारका लागि विश्व ब्याङ्कबाट 54 अर्ब ऋण सहायता र शहरी क्षेत्रको पूर्वाधार आयोजनाका लागि 18 अर्ब ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ कृषि अनुसन्धान परिषद नार्कका प्रमुख नियुक्तिका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र भारीको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरिएको प्रवक्ता खतिवडाले बताउनुभयो
सिन्धुपाल्चोकमा बाढी र पहिरोमा परी 3 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। बाह्रविसे नगरपालिका 5 जम्बुमा स्थानीय याल्मो ठाडो खोलाले 11 वटा घर बगाउँदा 3 जनाको मृत्यु भएको छ। घटनास्थलमा रहेका स्थानीयवासीले दिएको जानकारी अनुसार स्थानीय 25 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरीको शव भेटिएको छ। अर्का 1 जनाको ठेगाना खुलेको छैन। अरू 20 जना बेपत्ता भएका छन्। बाढीमा परी बेपत्ता भएकाको पहिचान भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 12 विषय नगरपालिकाका 16 जना र भोटेकोशी गाउँपालिकाका 4 जना बेपत्ता भएका छन्। सेना तथा प्रहरीको टोलीले उनीहरूको खोजी गरिरहेको छ। मृतक निकेशकी श्रीमती सविना बस्नेत र स्थानीय सुवेश तामाङ गम्भीर घाइते भएका छन्। 10 घरमा क्षति पुगेको छ भने भोटेकोशी किनार वारिपारी रहेको झण्डै 50 घर बाढीको उच्च जोखिममा रहेका छन्। ठाडो खोलाले ठुल्ठुला ढुङ्गा र माटो बगाएर ल्याएर घरहरूमा क्षति पुर्याएको छ। घाइतेहरूलाई उपचार मार्फत हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। यसै विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रा संवाददाता जनक पण्डित सिन्धुपाल्चोकबाट हुनुहुन्छ। जनकजी, तपाईँहरू यति बेला चाहिँ सिन्धुपाल्चोक पुग्नु भएको छ, त्यहाँको समग्र वस्तुस्थिति के पाउनु भयो, कस्तो रहेको छ, यस विषयमा समग्र रूपमा हाम्रा दर्शकहरूको लागि जानकारी गराइदिनुहोस्। यहाँले भने जस्तो बिहान दिउँसो 12 बजे काठमाडौँबाट हिँडेका थियौँ। त्यहाँबाट आइसकेपछि जुन 2071 सालमा गएको जुरे पहिरो त्यो स्थानमा पनि भन्न यो जुन खोलाले कटान गरिसकेपछि त्यहाँदेखि नै बाटो पूर्ण रूपमा ठप्प छ। कठा पर्छ भन्ने हो भने त्यहाँ त्यो बाटोभन्दा अगाडि कुनै पनि सवारी साधन यता माथि 12 बजेसम्म आउँदैनन् र 12 बजेबाट जुन त्यो घटनास्थल छ अर्थात् जम्बो त्यो करिब 8-10 किलोमिटरको दुरीमा रहेको छ र त्यसको एउटै विकल्प भनेको पैदल यात्रा हो। हामी अहिले पनि भनौँ न भर्खरै त्यहाँ गयौँ र यहाँ पानी पनि निरन्तर रूपमा परिरहेकाले उपचार गर्नु निकै कठिन रहेको भन्ने छ। एका हामीले भनौँ न त्यहाँ घटनास्थलमा रहनुभएका नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीका एसपी दुवैजना एसपीसँग कुराकानी गरेका थियौँ केही समय पहिले। उहाँहरूले चाहिँ अब भनौँ न नगरपालिका दुइटै नगरपालिकाको भोलि इस्काभेटर र डोजरहरू ल्याएर त्यहाँ भन्न अहिलेको जुन पुरिएका घरहरू छन् ती घरहरू खोतल्ने काम हुने भन्ने हामीलाई जानकारी गराउनु भएको छ रोहनजी। हजुर, त्यसमाथि पनि भन्न त्यो क्षेत्रमा जानको लागि बाटो एकदमै भनौँ न प्रत्येक मिटर मिटरमा जस्तो सानो ठुलो पहिरोहरू आइरहेको त्यसै गरी भन्न सानसाना खोल्साहरू निकै वेगमा बगिरहेकाले सुन्न पनि निकै कठिनको अवस्था छ रोहनजी। त्यसै गरी भनौँ न अन्य क्षेत्रमा पनि जसै त्यहाँ जम्मूमै रहेको झोलुङ्गे पुल जुन गाडीबाट पारी जानका लागि घटनास्थल जानका लागि छ त्यो झोलुङ्गे पुल आसपासमा पनि नदीले पुरै कटान गरिसकेकाले झोलुङ्गे पुल पनि खतरामा रहेकाले यदि भनौँ न यस्तै अवस्था रह्यो र भन्न यो मौसममा कुनै परिवर्तन आएन यसै गरी पानी परिरहने हो भने त्यो झोलुङ्गे पुल पनि बच्न सक्ने अवस्थामा छैन रहन्छ। त्यो हुँदासाथ त्यो घटनास्थल भनौँ न पूर्ण रूपमा त्यो झोलुङ्गे पुलका कारणले अहिले जसरी सम्पर्क गर्न सकिने या सम्बन्धमा रहनेछ त्यो सम्बन्ध पनि विशेष हुने अवस्था छ र रोन्जी अहिले हामी भन्न यसरी पैदल हिँड्दा पानी एकदमै परिरहेको हुनाले त्यहाँ उद्धारमा कठिनाइ हुने त स्पष्ट नै देखिन्छ रोन्जी। हजुर, यो के सानो ठुलो पहिरो चाहिँ अझै पनि जाने क्रम नै छ कि कस्तो छ, यस विषयमा पनि अलिकति रोन्जी यहाँले भने जस्तै भन्न अघि हामी त्यही हुँदा पनि निकै ठुलो पानी एक्कासी पऱ्यो। पानी परिसकेपछि भन्न जुन भोटेकोशी खोलामा पानीको अहिले भनौँ न निकै पानी निकै मात्रामा बढेको छ। त्यो झमझम जसरी पानी दर्के दर्के लगत्तै त्यहाँबाट हामी 2 किलोमिटर यता नआउँदै पनि जुन स्थानमा हिजो पहिरो गएको थियो अर्थात् त्यहाँ त्यो माङ्का साइडपट्टि त्यहाँबाट फेरि पनि पहिरो निरन्तर आइरहेको हामीले त्यहाँ भन्न देखेका थियौँ हेरेका थियौँ र हाम्रो दृश्यहरू पनि सङ्कलन गरेका छौँ। केही समयमा हामी हाम्रो आम दर्शकहरूलाई ती दृश्यहरू पनि संप्रेषण गर्नेछौँ। एकदमै यद्यपि भन्न हिजो त्यो घटना जुन 81 भएको त्यो घटनापछि यस क्षेत्रको बत्ती पनि सुचारू हुन सकेको छैन रोहनजी। त्यो स्थानमा भनौँ न त्यो जुन हिजोदेखि गएको बत्ती अहिलेसम्म आउन सकेको छैन भने कहीँ 1-2 घन्टा आएर अहिले पनि भनौँ न अन्धकारमय भइरहेको भनेर यहाँ स्थानीयहरूले पनि हामीलाई गुनासो गरिरहेका थिए रोहनजी। हजुर, त्यो भएको हुनाले भन्न यो मौसमको जुन जसरी पानी परिरहेको छ यो पानीले गर्दा चाहिँ उद्धारमा कठिनाइ हुने त स्पष्टै देखिन्छ रोहनजी। हजुर, हुन्छ जनकजी, जानकारीको लागि धन्यवाद।
दर्शक हुनुहुन्छ हाम्रा संवाददाता जनक पण्डित, उहाँहरू यति बेला चाहिँ सिन्धुपाल्चोक पुग्नु भएको अवस्था रहेको छ। सिन्धुपाल्चोकमा चाहिँ बाढी र पहिरोमा परि 3 जनाको मृत्यु भएको छ भने यो 12 विसी नगरपालिका 5 जम्बुमा स्थानीय याल्मो ठाडो खोलाले चाहिँ 11 घर बगाएको थियो। यो चाहिँ गैरातीको घटना हो र अहिले पनि निरन्तर रूपमा पानी परिरहेको र त्यस्तै गरेर साना ठुला पहिरोहरू पनि निरन्तर रूपमा गइरहेको कारणले गर्दाखेरि उद्धारमा थप कठिनाई भएको भनेर पनि हामीलाई हाम्रा संवाददाताले जानकारी गराउनुभयो। यद्यपि उहाँहरू धेरै बेर अगाडि नै दिउँसो नै उहाँहरू सो क्षेत्रको लागि जानुभए तापनि अहिले पनि उहाँहरू गाडी छोडेर हिँड्नु पर्ने कारणले गर्दाखेरि चाहिँ किनभने बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ सो ठाउँमा लगभग पुगिसक्नु भएको अवस्था चाहिँ रहेको छैन। सो ठाउँको विषयमा, यो सिन्धुपाल्चोक बाढीको विषयमा हामी निरन्तर रूपमा यहाँहरूलाई ताजा अपडेटहरू, ताजा जानकारीहरू गराउने नै छौँ। यसलाई भने बाँकी प्रसङ्गतर्फ, चापीय प्रणाली नेपालको तराई र भारतको सिमानामा सरेको हुँदा अबको एक हप्तासम्म देशका विभिन्न भूभागमा पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले ठूलो तथा साना नदीमा पानीको बहाव बढ्दै जाने अनुमान गरेको छ। यस वर्ष समयभन्दा अगावै र औसतभन्दा बढी पानी परेको छ। मनसुनी वायुको प्रभाव रहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आगामी 3 दिनको मौसम पूर्वानुमान, असार 25 बिहिबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही सातै प्रदेशका धेरैजसो स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। हामी कहाँ चाहिँ यो सर्ने क्रममा चाहिँ यो प्रदेश 1 होइन, प्रदेश 2 अनि बागमती प्रदेश होइन, गण्डकी प्रदेश र यो प्रदेश 5 पनि केही क्षेत्रहरूमा चाहिँ यो बादल मजाले फैलिएको देखिन्छ र यो हुने क्रम चाहिँ जारी हुन्छ होइन। भने अलिकति तपाईँ जति पश्चिमतिर जानुहुन्छ अलिकति आइसोलेटेड भन्छ, अलिकति टुक्रा टुक्रा जस्तो यो हेभी रेनफल पकेट्सहरू देखिराख्नु भएको छ, त्यो त्यस्तो रूपमा चाहिँ जति पश्चिमतिर जानुहुन्छ त्यो हुने छैन। यो क्रम चाहिँ अब नेक्स्ट 1 होइन, आजबाट चाहिँ 1 हप्तासम्ममा यस्तो हुने भनेर चाहिँ मौसम। असार 26 शुक्रबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही सातै प्रदेशका धेरैजसो स्थानहरूमा मेघगर्जन र चट्याङसहितका हल्कादेखि सामान्य वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र कर्णाली प्रदेशको 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। मनसुन सुरु भएदेखि नै दिनदिनै जस्तो पानी परिरहेको भएर चाहिँ हाम्रोमा धेरै माटोमा चाहिँ पानी धेरै भइसकेका भएर सजग चाहिँ हुनुपर्छ यो है सबै ठाउँमा। अलिक बढी चाहिँ हाम्रो पूर्वी यो क्षेत्रहरूमा चाहिँ 1-2 बागमती प्रदेश होइन, गण्डकी प्रदेश र हाम्रो 5 प्रदेशमा पनि सजग चाहिँ हुनुपर्छ। असार 27 शनिबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही मुलुकका सातै प्रदेशका धेरैजसो स्थानहरूमा मेघगर्जन र चट्याङसहितका हल्का वर्षा र मध्यम वर्षाको सम्भावना रहेको छ। सातै प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आगामी 24 देशका धेरैजसो स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि सामान्य वर्षाको सम्भावना र सबै प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको हुँदा उक्त प्रदेशका नदीहरूमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भुच्छे हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्नेछ। हरेक वर्ष बर्खायाम सुरु भएसँगै देशका विभिन्न ठाउँहरूमा बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपदबाट ठूलो जनधनको क्षति हुने गरेको छ। तर राज्यलाई त्यो कुरा थाहा हुँदाहुँदै पनि आवश्यक पूर्व तयारी गर्न भने सकेको छैन। यो वर्ष पनि देशका विभिन्न ठाउँमा विपत्तिबाट जनधनको क्षति हुन थालेको छ। यथावत मनसुन सुरु भएता बाढी पहिरो चट्याङ डुबान प्राकृतिक प्रकोपबाट हालसम्म 804 विपज्जन्य घटना भएको छ।
मनसून अझै जारी रहेकोले विपदबाट कतिले ज्यान गुमाउनु पर्ने हो यकिन छैन। यस्तो अवस्थामा अहिलेसम्म सरकारको तयारीलाई हेर्ने हो भने त्यस्तो कुनै ठोस योजना र तयारी देखिँदैन। बिहिबार मात्र सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका स्थित जम्बु बजार बगाएको छ। भारी वर्षासँगै आएको बाढीले ठूलो जनधनको क्षति त गरियो नै, केही मानिसहरूको ज्यान गएको छ भने केही अझै बेपत्ता छन्। यहीबाट पनि प्रष्ट भएको छ कि संघीय सरकार र स्थानीय सरकारको तयारी कस्तो छ भन्ने कुरा। सरकारले विपद मनसुन पूर्व तयारी योजना 2077 तयार गरेर कार्यकारी समितिबाट पारित गरी कार्यान्वयन गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकेको भए पनि काम भने निकै फितलो छ। बाढी पहिरो र मौसमजन्य रोगहरू लगायतका विभिन्न किसिमका विपदको सामना गर्नुपर्ने कुरालाई मध्यनजर राखेर विपद पूर्व मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2077 तयार गरेर कार्यकारी समितिबाट पारित गरेर त्यसलाई मार्गदर्शन गराएर कार्यान्वयन गर्नको लागि हामीले सबै जिल्ला प्रशासन कार्यालयमा लेखेर पठाइसकेको अवस्था छ। प्रदेश एक, प्रदेश दुई, बागमती र गण्डकी प्रदेशमा सबैभन्दा धेरै वर्षा हुने र जोखिम बढी हुने प्राधिकरणको सर्वेक्षणले पनि देखाएको छ। तर मुलुकमा यही वैशाखदेखि हालसम्म करिब 804 विपदजन्य घटना हुँदा 104 मृत्यु भएको छ। सबैभन्दा बढी क्षति चट्याङबाट भएको छ। चट्याङमा परेर 47 ज्यान गुमाएका छन्। दोस्रोमा पहिरोबाट 36 ज्यान गुमाइसकेका छन्। विपदका घटनाबाट अहिलेसम्म 3600 परिवार प्रभावित भएका छन्। 2515 घरमा आंशिक र 245 घर पूर्ण रूपले क्षति भएको छ। उक्त अवधिमा झण्डै ₹43 करोड बराबरको आर्थिक रूपमा भौतिक क्षति भएको प्राधिकरणले जनाएको छ। तर पनि सम्पूर्ण तयारी गरेको प्राधिकरण दावी गर्छ। मनसुन लक्षित ध्यानमा राखेर हामीले अब विभिन्न ठाउँमा खोज उद्धार र राहतका लागि आवश्यक सामग्रीहरू पनि वेयर हाउसहरूमा राख्ने, जिल्लामा पनि स्टक पाइड गर्ने लगायतका कुराहरू पनि एकातिर गरेका छौँ भने अर्कोतिर हामीले यो पहिरो लगायतको डेब्रिसहरू हटाउनको लागि सडक विभागले विभिन्न ठाउँमा क्लोजर स्टान्ड बाई राखेको अवस्था छ। विपदमा परेकाहरूको उद्धार कार्यलाई हेर्ने हो भने प्रभावकारी देखिएको छैन, तसर्थ सरकारले बनाएको नीति तथा कार्ययोजना कागजमा मात्रै सीमित नराखी व्यवहारमा लागू नगरेसम्म वर्षेनी प्राकृतिक विपदबाट हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्न सकिँदैन। प्राइम टाइम टेलिभिजनको लागि रितास्मा मुखिया, काठमाडौँ। पछिल्लो 24 नेपालमा 108 कोरोना संक्रमण पुष्टि भएको छ। आज करिब एक महिनाको अवधिमा सबैभन्दा कम संक्रमित भेटिएका छन्। कुल संक्रमितको संख्या 16,531 पुगेको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 35 सीमित रहेको छ। 7,891 जना उपचारपछि निको भएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन घट्दै गएको छ। बुधबार 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने आज त्यसको संख्या घटेर 108 जनामा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको कुल संख्या 16,531 पुगेको जानकारी दिए। नेपालमा अहिलेसम्म कोरोना भाइरसका कारण 35 मृत्यु भएको छ। पछिल्लो 3 यता कसैको पनि मृत्यु भएको छैन। कुल संक्रमित मध्ये 8,605 आइसोलेसनमा उपचार भइरहेको छ। विगत 24 139 कोरोना मुक्त भएका छन्। यो सँगै हालसम्म 7,891 कोरोना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका 5 जिल्लाहरूमा कोरोना संक्रमण शून्यमा झरेको छ। उक्त जिल्लाहरूमा धनकुटा, भोजपुर, सोलोखुम्बु, मुस्ताङ र हुम्ला जिल्लाहरू रहेका छन्। शून्य संक्रमित भएका जिल्लाहरू, कोरोना फ्री भएका जिल्लाहरू 5 छन्। धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ र हुम्ला। र 500 भन्दा बढी बिरामी रहेका संक्रमितहरू भएका जिल्लाहरू 6 छन्। कोरोना संक्रमण घट्दै जानुले यसमा सरकार सफल भएको तर सर्वसाधारण भने संवेदनशील ठाउँमा समेत भिडभाड बढेको हुँदा संक्रमण फैलने चिन्ता व्यक्त गरेका छन्। कोरोना संक्रमण घट्दै जाँदा जनजीवन सामान्यकरणतिर जान थालेको जनमानसमा सतर्कता कम हुँदै गएको, भिडभाड बढ्दै गएको र संवेदनशील ठाउँहरूमा आवत जावत बढ्न थालेको, जस्तै ससाना टेम्पो र गाडीहरू मार्फत
सीमाना वारपर गर्ने को संख्या बढ्दै गएकोमा स्वास्थ्य मन्त्रालयले चिन्तित छ। पछिल्लो 24 घण्टामा 4,588 जनाको पीसीआर परीक्षण भएको छ। अहिलेसम्म कुल 5,83,547 कोरोना परीक्षण सम्पन्न भएको छ। ती मध्ये 2,71,145 पीसीआर र 3,12,402 आरडीटी परीक्षण सम्पन्न भएको छ। देशका 25 प्रयोगशाला मार्फत कोरोना परीक्षण भइरहेको छ। नेपालका विभिन्न क्वारेन्टिनमा 24,425 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमितका आफन्तले पनि विशेष सावधानी अपनाई कोरोनाका उपचारमा सेवा प्रदान गरेका डाक्टर र नर्सको मूल्याङ्कन गरिदिन आग्रह गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसंग। पार्टीभित्रको विवाद समाधानको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच गत आइतबार यता दैनिक रूपमा भेटवार्ता चलिरहेको छ। तर दुवै अध्यक्ष आफ्नो अडानबाट पछि हट्न नचाहेका कारण ती वार्ता अर्थहीन हुँदैछन्। जसले नेकपाभित्रको विवाद समाधानतिर भन्दा पनि थप गम्भीर दिशातर्फ गएको देखिन्छ। केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा झन्डै 2 घण्टा वार्ता भयो, तर पार्टीभित्रको विवाद समाधानको सूत्र भेटिएन। आइतबार यता दैनिक भएका भेटवार्ता अघिल्ला दिनहरूकै निरन्तरता बाहेक अरू केही देखिएको छैन। अध्यक्ष दाहालले ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिन सुझाव दिइरहेका छन् भने ओली कुनै पनि पद छोड्न तयार छैनन्। नेकपा नेता देव गुरुङले यसरी पार्टी नेतृत्वमा सामन्तवाद र आत्मकेन्द्रित मनोवृत्ति पलाउँदै गए पार्टी विभाजनतिर जाने भन्दै अहिले पार्टीभित्र देखिएको समस्या पनि यसैको उपज भएको तर्क गर्छन्। विश्व साम्राज्यवादी दृष्टिकोण गाइडेड भएको छ भने चाहिँ, त्यसबाट प्रभावित भएको छ भने चाहिँ के हुन्छ त भन्दा मलाई र मेरो लागि भनेर भन्छ। आत्मकेन्द्रितवाद हुन्छ, आत्मकेन्द्रितवादलाई केन्द्रबिन्दु बनाउने बित्तिकै गुटवाद हुन्छ, गुटवादलाई पार्टीलाई विस्थापित गर्छ, पार्टी युनिटीलाई कहिले पनि कम्प्लिट गर्न दिँदैन। गुटवादले पार्टी युनिटीलाई कम्प्लिट गर्न नदिने मात्रै होइन, युनिटी भइहाल्यो भने पनि के हुन्छ भन्दाखेरि त्यसले विभाजनको विभाजन खोज्दै जान्छ चाहिँ, होइन। एउटा गुट बनाएर विभाजन भयो भने पनि त्यहाँ गुटभित्र पनि फेरि गुट बनाउँछ, किन आत्मकेन्द्रित व्यक्तिवादले त फेरि गुट बनाउँछ चाहिँ। यो अहिले पार्टी एकीकरणको प्रक्रियालाई गतिशील बनाउन नसक्नु, होइन, गुटै गुटहरू चाहिँ देखा पर्नु, व्यक्ति केन्द्रित प्रकारका चिन्तन प्रवृत्तिहरू देखा पर्नु, पद प्रतिष्ठा केन्द्रित प्रकारका चिन्तनहरू देखा पर्नु, होइन, यस्ता प्रकारका चिन्तन प्रवृत्तिहरू, नकारात्मक खालका चिन्तन प्रवृत्तिहरू जो देखा परेका छन्। विगतमा पनि कम्युनिस्ट आन्दोलन र पार्टीहरूको इतिहासलाई हेर्ने हो भने पार्टीभित्र देखिने यस्ता प्रविधिले पार्टीमा गुट उपगुट र समूह जन्माउने र कालान्तरमा पार्टी नै विभाजन भएको इतिहास स्मरण गराएका छन्। यति बेला नेतृत्वले आफूलाई समय अनुकूल परिवर्तन गर्न नसके पार्टीको सिद्धान्त नीति नियम र विधान विपरीत कोही पनि जान नसक्ने भएकोले अध्यक्ष होस् वा अरू जो कोहीले पनि पार्टीले गर्ने निर्णयलाई मान्नुको विकल्प नभएको बताउँछन्। नेताहरूको बिचमा सहमतिको मार्ग खोजिरहेको चाहिँ अवस्था छ र सकेसम्म सहमतिकै मार्गबाट अगाडि बढ्नेछ भन्ने कुरामा आशा अपेक्षामा छौँ। अब सहमतिको मार्गबाट अगाडि बढ्न सकेनछ, नेताहरूले सोलुसन निकाल्न सक्नु भएनछ भने पनि चाहिँ पार्टी कमिटीमा आउनुहुन्छ, पार्टी कमिटीले बृहत छलफल गरेर एउटा निष्कर्ष चाहिँ निकाल्नेछ भन्ने लाग्छ। पार्टीले निर्णय गरेको कुरा ठिक बेठिक जे सुको भए पनि चाहिँ यदि पार्टी मेम्बर हो भने चाहिँ, पार्टीको एउटा कर्मठ इमान्दार सदस्य हो भने पार्टी निर्णयलाई बेठिकै निर्णय गरेर छ भने पनि शिरोधार्य गर्नुपर्छ, पार्टीको पद्धति त्यो हो। गत आइतबारदेखि अध्यक्ष दाहाल र ओली दैनिक भेटवार्तामा छन्, तर दुवै अध्यक्ष आफ्नो अडानबाट पछि फर्किएका छैनन्। पछिल्लो दिनका भेटलाई हेर्दा दुवै अध्यक्ष टसमस हुने सम्भावना पनि न्यून हुँदै गएको छ। बुधबार ओलीसँगको भेटभन्दा अघि वरिष्ठ नेता नेपाल र खनालसँग भेट गरेका अध्यक्ष दाहालले नेपाल र खनालले ओलीले अटेर गरिरै जित्छु भन्ने ठानेको भन्दै अब बस्ने स्थायी कमिटी बैठकमा निर्णय नै गरेर अघि बढ्नुपर्ने सुझाव दिएका थिए। सोही सन्देश बोकेर अध्यक्ष दाहाल बुधबार ओली भेट्न बालुवाटार पुगेका थिए, तर पनि ओलीले आफ्नो राजीनामा समस्याको निकास हुन नसक्ने भन्ने पुरानै अडान दोहोऱ्याएका थिए।
बिहीबार पनि अध्यक्ष द्वैबीच पुनः भेटवार्ता गर्ने भनिए पनि बिहीबार भने भेटवार्ता हुन सकेन। दुवै पक्ष अझै पनि एकले अर्कोलाई कसरी गलाउने भन्ने रणनीतिमै केन्द्रित देखिएको छ। सहमति बन्ने अवस्थामा मात्र स्थायी कमिटीको बैठक शुक्रबार बस्ने नभए सर्ने सम्भावना देखिएको छ। क्यामेरामा सुमन नेपालका साथ निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। जनता समाजवादी पार्टी जसपा औपचारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएको छ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपालबीच एकता भएर बनेको जसपाले औपचारिक रूपमा आधिकारिकता पाएको हो। आन्तरिक तयारी सकेपछि जसपालाई आयोगले दल दर्ताको प्रमाणपत्र दिनेछ। यी दुई दलले एकताको प्रक्रिया पुर्याई निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका थिए। आयोगले आवश्यक कानूनी प्रक्रिया पूरा भएपछि दल दर्ताको मान्यता दिएको हो। संघीय संसदको तेस्रो र चौथो ठूलो दल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकरण भएर जनता समाजवादी पार्टी बनेको हो। सरकारले केही समय अघि दल विभाजन गर्न सजिलो हुने गरी ल्याएको अध्यादेशसँगै राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीबीच एकता अघि बढाएको थियो। चौतर्फी दबावपछि सरकार आफैले ल्याएको सजिलो गरी दल फुटाउन मिल्ने अध्यादेश फिर्ता लिएको थियो। यसैबीच आयोगमा पुगेर सरिता गिरीले आफू विरुद्ध समाजवादी पार्टीले गरेको कारवाहीबारे पनि निवेदन दिएकी छन्। समाजवादी पार्टीले पार्टी व्हिप उल्लङ्घन गरेकोमा सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी गिरीलाई कारवाही गरेको थियो। लिम्पिया धुरासहित नेपालको नक्सा निशान छापमा राख्न संविधान संशोधनको पक्षमा मतदान गर्ने पार्टी निर्णय उनले उल्लङ्घन गरेकी थिइन्। समाजवादी पार्टीको तर्फबाट संघीय संसदको सदस्य रहेकी सरिता गिरी सांसद पदबाट औपचारिक रूपमै पदमुक्त हुनुभएको छ। संसद सचिवालयले बिहीबार सूचना जारी गर्दै सरिता गिरीको सांसद पद रिक्त रहेको जानकारी गराएको छ। पार्टीको निर्णयअनुसार सरिता गिरीलाई सांसद पदबाट हटाइएको बारे समाजवादी पार्टीले संसद सचिवालयलाई जानकारी गराएको थियो। गिरी समानुपातिक खस आर्य कोटाबाट गिरी सांसद हुनुभएको थियो। गृह सचिव महेश्वर नेउपानेले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा क्षेत्रलाई दर्जियानी चिन्ह प्रदान गर्नुभएको छ। यसअघिका प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले 30 वर्षीय उमेर हदका कारण अवकाश लिनुभएकाले सरकारले उहाँलाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको हो। गृह मन्त्रालयमा बिहीबार आयोजित एक समारोहका बीच दर्जियानी चिन्ह प्रदान गर्दै गृह सचिव नेउपानेले कानूनको परिपालनामा थापाको कार्यकालमा उच्च व्यावसायिकता प्रदर्शन हुने विश्वास व्यक्त गर्नुभयो। कानूनको पालनाका सन्दर्भमा निर्मम हुन आग्रह गर्दै उहाँले गलत प्रवृत्ति विरूद्ध हिट गर्न निर्देशन समेत दिनुभएको छ। प्रहरी जनतामा घुलमिल हुने संगठन भएकाले प्रहरीमा नागरिक मैत्री व्यवहार हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रहरी संगठनमा एक ढिक्का बनाएर लैजानुपर्ने, मनोबल र सेवा सुविधा बढाउनुपर्ने, कानूनको परिपालनालाई प्रभावकारी बनाउनुपर्ने चुनौती रहेको उहाँले बताउनुभयो। अथवा कुनै दबाब दिने शक्तिले त गर्दैन, यो गर्नु तिमीबाट हो, जिल्लाको इन्चार्जले गर्दा अथवा डिआइजीले गर्दा अथवा एआइजी अथवा आइजीले त्यो सक्नु पर्यो। यो होइन म निर्मम हुन्छु भन्नु पर्यो, त्यही भएर निर्मम बाटो कुरा गर्नु लाग्छ, त्यो हुनु पर्यो मलाई लाग्छ। पक्कै हुने सिस्टमका कुराहरू धेरै हकमा लागु हुन्छ। नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले देश जनता र सरकारको निस्वार्थ सेवाका लागि प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले कानूनले तोकिएको जिम्मेवारी इमान्दारितापूर्वक निभाउने विश्वास दिलाउनु भयो। कानून उल्लङ्घन गर्ने निकायको रूपमा रूपान्तरण हुनु कुनै पनि हालतमा उचित होइन। त्यसकारण कसैले पनि वर्दीमा दाग लगाउने कोसिस गर्छ भने उसमाथि निर्मम रूपमा कारवाही प्रक्रिया अगाडि बढाइन्छ भन्ने कुरा पनि म यो साक्षी राखेर भन्न चाहन्छु। नवनियुक्त आइजिपी थापा सरकारले 30 वर्षीय सेवा अवधिका लागि यथावत राखी 2079 वैशाख 19 गतेसम्म सेवामा रहिरहनुहुनेछ। थापाले 2049 वैशाख 19 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको थियो। 2025 मक्सिर 2 गते भक्तपुरको कटुन्जेमा जन्मनुभएका थापा 2049 वैशाख 19 गते निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सम्पदा पुननिर्माणलाई अझ छिटो अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिम्बा दरबारमा बिहीबार बसेको समिति बैठकले पुननिर्माणको क्रममा रहेका गुम्बाहरू र अन्य पुरातात्विक महत्वका संस्थानहरूको स्रोत व्यवस्थापन गरी द्रुत गतिमा निर्माण कार्य अघि बढाउन राष्ट्रिय पुननिर्माण प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकले प्राधिकरणको कार्यावधि 2077 पुस 10 गते समाप्त हुँदा निर्माणकै चरणमा रहने संरचनाहरूको काम कसरी अघि बढाउने र त्यसको स्वामित्व रेखदेख लगायतको विषय सुनिश्चित गर्न मन्त्री परिषद कार्यालय र प्राधिकरणलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले प्राधिकरणबाट निर्माणाधीन रहेका काठमाडौँका ऐतिहासिक एवं पुरातात्विक धरहरा र रानी पोखरी लगायतका स्थानहरूको अनुगमन गर्ने निर्णय पनि गरिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनु भयो। समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्छ। अन्तर निकाय तथा अन्तर तह समन्वय गरी अगाडि बढाइनु पर्ने पुनर्निर्माणका कार्य सम्बन्धी कागजातहरू समयभित्रै काम सम्पन्न हुने गरी टुङ्गोमा पुर्याउन व्यवस्था मिलाउन समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्दछ। बैठकमा राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 5,07,623 घरको पुननिर्माण सम्पन्न भएको र 2,02,643 घर पुननिर्माणको क्रममा रहेको बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत गेवालीले प्राधिकरणले 6,00,000 भन्दा बढी गुनासाहरू सम्बोधन गरेको जानकारी दिँदै प्राधिकरणको निर्णयमा चित्त नबुझे पुनरावेदन समितिमा उजुरी दिन सकिने बताउनुभयो। यो चाहिँ हामीले उजिमीको रकमलाई गुम्बाहरू पुनर्ण गर्ने काममा हामी सम्भव छैन, यसलाई गर्न सकिँदैन भनेपछि पछि हाम्रो प्राथमिकताको हिसाबले मान्यजीले भने जस्तै हामीले मर्मर सम्भारको कुरालाई पहिलो प्राथमिकतामा राखौँ भनेर गुम्बा समितिले पनि त्यसलाई अगाडि बढाउन पऱ्यो छिटो। कम्ती यो काम त अगाडि बढ्छ, कम्ती बिग्रदैन ढल्दैन, चाहिँ अरू चाहिँ भत्केर बनेको चाहिँ बनाउँदै राख्नुलाई पहिला यसलाई प्राथमिकतामा राखौँ भन्ने भनेपछि हामी 402 प्राथमिकता राखेर काम अगाडि बढाएको हो र त्यो अब अलमोस्ट कम्पिटिसनको अवस्थामा पुगेको छ। हामीले प्राथमिकता राखेर त्यो काम अगाडि बढाएको थियो। समितिको बैठकमा प्राधिकरणले विद्यालय पुनर्निर्माण, पुरातात्विक महत्त्वका सम्पदा, स्वास्थ्य संस्था, सरकारी भवन, सुरक्षा निकायका भवन पुनर्निर्माणबारे जानकारी गराएको थियो। सांसदहरूले गुम्बा पुनर्निर्माणमा विशेष ध्यान प्राधिकरणलाई दिन आग्रह गरेका थिए। कोभिड 19 निम्त्याएको समस्या समाधान गर्न अब विश्व कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा युनिभर्सल पीस फेडरेसनले एसिया पेसिफिक भर्चुअल सम्मेलन सम्पन्न गरेको छ। फेडरेसनको आयोजनामा गरेको सो सम्मेलनमा नेपाल लगायत विभिन्न देशका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सम्मेलनमा भाग लिँदै पूर्व उपराष्ट्रपति परमानन्द झाले अहिलेको यो समय सम्पूर्ण मानव सभ्यताका लागि प्रमुख चुनौती रहेको उल्लेख गर्दै सम्पूर्ण राष्ट्र एक हुनुपर्नेमा जोड दिनुभयो। Challenge for global health systems, but also a test of our human spirit. Thus, recovery must lead to a more equal world that is more resilient to future crisis. And this equality can be realized in its essence only if we embrace the world as one home and all the people of the world as members of one cohesive family. At a time when the world seems to be heading to extreme nationalism, the coronavirus has taught us a valuable lesson that we are only at this. उहाँले यो महामारीको समय धेरै नलम्बिने उल्लेख गर्दै अब कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा सोच्ने बेला आएको पनि बताउनुभयो। सम्मेलनमा विभिन्न क्षेत्रका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल लगायतले धारणा राखेका थिए। कैलालीका विभिन्न क्षेत्रमा रहेका सामुदायिक वनहरूबाट काठ चोरी हुँदै आएको खुलेको छ। काठ तस्करहरूले कैलाली गाउँपालिका नवस्थित समाज सुधार सामुदायिक वनबाट काठ चोरी गर्दै आएका छन्। काठ चोरी तथा तस्करीमा वनका पदाधिकारी र स्थानीय प्रतिनिधिहरूकै मिलेमतो रहेको स्थानीयको आरोप छ।
सामुदायिक वनहरूबाट काठ चोरी हुँदै आएको स्थानीयले जनाएका छन्। काठ चोरी तस्करी बढेको खबर वन कर्मचारीलाई गरे पनि वन कर्मचारीहरू भने तस्करी नियन्त्रणमा मुखदर्शक बनेको स्थानीयको आरोप छ। वनका पदाधिकारी र स्थानीय जनप्रतिनिधिको मिलिमतोमा कैलालीको समाज सुधार सामुदायिक वनबाट काँचो काठहरू चोरी निकासी भइरहेको स्थानीयले बताएका छन्। वन कार्यालयको निष्क्रियताका कारण वन पदाधिकारी जनप्रतिनिधि र तस्करको मिलिमतोमा वन फडानी गरी चोरी तथा निकासी बढेको छ। कैलाली गाउँपालिका 9 वनकनेरीमा रहेको सो सामुदायिक वनबाट सालका रुख कटान गरी दर्जनौ गोलिया खेतबारी र खोला नालामा लुकाएर राखेको पाइएको छ। डिभिजन वन सब डिभिजन वन कार्यालय फुलबारी र वडा अध्यक्ष लगायतका वनमा कार्यरत पदाधिकारीको मिलोमतोमा काठ चोरी तथा तस्करी भएको स्थानीयको आरोप छ। खेतको खोलसम्म चिरानी भएको थियो सर, त्यो के भनेर ल्याए खासमा पदाधिकारीहरूले काठ? त्यो हामीलाई थाहा भएन सर, कसरी ल्यायो। अब उनीहरूको अहिले भर्खरै यताउता चहलपहल भएको बेला हामी थाहा पाए। यो कति बेला काटेको हो? यही लकडाउनको बेला काटेको हुन्छ। वन संरक्षण गर्नुपर्छ, तस्करी रोक्नुपर्छ भनेर स्थानीयले विरोध गरेपछि वनका पदाधिकारीहरूले स्थानीयलाई धम्क्याउने समेत गरेका छन्। गोली मार्ने धम्की भन्यो उसले, तर अरूलाई भन्ने चाहिँ आफू दोषी चाहिँ अरूलाई बनाउनु, त्यस्तो त नहुनुपर्ने। जस्तै हामीले गोली मार्ने धम्की दिएछौँ भने प्रुफ गर्नुहोस् गोली हानेछ भनेर। यदि हामी त्यस्तो भनेछौँ, त्यस्तो गरेछौँ भने प्रुफ गरिदिनुहोस्, म गल्ती गरेछौँ भने गल्तीको सजाय म भोग्छु। तर जो गोली हान दिन्छु भन्नेवालाले यो ठुलो गल्ती हो, भोलि गएर हामीलाई गोली हान दिने साथ हान्न पनि सक्छ। ऊ यस्तो मान्छे हो सर, हान्न पनि सक्छ, हामीलाई पनि डर छ त। काठ तस्करीको अभियानमा नै स्वयं कैलाली नौका वडाध्यक्ष खेम चौधरी संलग्न रहेको स्थानीयको भनाइ छ। तर वडा अध्यक्ष चौधरीले भने काठ तस्करीमा आफू संलग्न नभएको बताएका छन्। जोटकारी भइसक्यो, अतिक्रमण हुन लाग्यो, अनि त्यो अतिक्रमण रोक्नको लागि कसरी हुन्छ भनेर मैले टार बार लगाएर बाँस लगाइदिउँ, मैले आफ्नो न नाम सारिन, मैले त्यसमा न केही मैले आस्था खाएको छु, न के गरेछु, त्यसमा के गरेछ, त्यो क्लबहरू जस बाँस लगाइदिएछु, भोलिपल्ट स्कुल चल्ला कोही क्लब लिएर मैले आफ्नो लागि गरेँ। एउटा वार अध्यक्षको हैसियतले नगर भन्नु मिलेन, त्यसमा बरु टार बार गरेर रोकिदिउँ। उक्त क्षेत्रमा काठ चोरी तस्करी तथा अतिक्रमण बढेको वन कर्मचारीहरूले पनि स्वीकारेका छन्। सो वनमा दर्जनौ रुखहरू काटिएको भेटिएका छन्। जङ्गलमा अतिक्रमण बढेको र अतिक्रमणमा संलग्न भएको आरोपमा वनका अध्यक्ष रमेश चौधरीलाई वन मुद्दा लगाई कारवाही प्रक्रिया अगाडि बढाइएको सब डिभिजन कार्यालयले जनाएको छ। अनि त्यहाँ चाहिँ हाम्रो जति पहुँच हुनुपर्ने थियो त्यति हामी चाहिँ सक्रिएका छ। योभन्दा अगाडि चाहिँ गस्ती गरिरहेका थियौँ, त्यहाँ चाहिँ अलि हाम्रो पनि त्यो बेला टाउनको विषयमा अनि र यो COVID-19 कारणले गर्दा हामीले त्यति बन्दगस्ती गर्न सकेनौँ। तैपनि त्यहाँ जाँदाखेरिमा हामीले त्यहाँ चाहिँ अलिकति अतिक्रमणको समस्या र तपाईँको सामुदायिक वनमा म लगभग यो टाउनको अवधिमा 6 रुखहरू उभएको छ। लकडाउनको मौका छोपी कैलालीका विभिन्न ठाउँहरूमा वन फडानी भइरहेको छ। वन जोगाउन सरकारी निकायको सक्रियतामा पनि कम देखिएको छ। कैलाली लगायत विभिन्न जिल्लामा देखिएको वन फडानी तथा चोरी तस्करी बन्द गर्न सरकारले ठोस कदम चाल्न जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कृत विष्टको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौ। विश्राम अघि प्रमुख समाचार। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी र ट्याक्सी चलाउन दिने सरकारको निर्णय, भारतीय मीडियामा प्रसारित नेपाल विरोधी समाचारप्रति कानूनी उपचार खोज्ने चेतावनी। मनसुन सक्रिय भएसँगै बाढी पहिरोको खतरा बढ्यो। सिन्धुपाल्चोकको बारबिसीमा पहिरोले 3 ज्यान लियो, 20 बेपत्ताको खोजी कार्य जारी, 1 घर बगायो। देशका विभिन्न स्थानमा अझै 3 भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको दावी, उच्च सतर्कता अपनाउन आग्रह, विपद व्यवस्थापनमा सरकारको तयारी फितलो। बिहिबार 108 जनामा मात्रै कोरोना संक्रमण पुष्टि, 5 जिल्लामा 0 संक्रमण, स्वास्थ्य सतर्कतामा खेलवाड गरिएको भन्दै स्वास्थ्य मन्त्रालयद्वारा नागरिकको ध्यान आकर्षण। केपी ओली र प्रचण्ड माधव समूह बीच शक्ति संघर्ष चरम उत्कर्षमा, ओलीले राजीनामा नदिए पार्टीबाट निर्णय गराएर हटाउने रणनीति, सजिलै नछोड्ने ओलीको तयारी। अमेरिकासँगको सम्बन्धमा गम्भीर संकट देखिएको चिनिया विदेश मन्त्री वाङ यीको भनाई, आपसी समझदारी र विन विन सहकार्य गर्न तयार रहेको स्पष्ट।
र एशिया कप क्रिकेट बारे भारतीय क्रिकेट बोर्ड र एसियन क्रिकेट काउन्सिल बीच मत बाँचियो। प्रतियोगिता रद्द भएको भन्ने बोर्ड अध्यक्ष गांगुलीको भनाई, प्रति काउन्सिलको खण्डन। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अर्थतन्त्रमा कोभिड 19 को बहुपक्षीय प्रभाव गहिरिँदै गएको सन्दर्भमा नेपाल राष्ट्र बैंकले नयाँ आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको तयारी गरिरहेको छ। राष्ट्र बैंकले मौद्रिक नीति तयार गरिरहँदा विभिन्न संघ संस्थाका साथै व्यवसायीहरूले विभिन्न माग राख्दै माग पत्र समेत पेश गरेका छन्। राष्ट्र बैंकले आउँदो नयाँ मौद्रिक नीतिमा उत्पादन, रोजगारी र आपूर्ति श्रृङ्खलाको निरन्तरतालाई केन्द्रित गर्दै अति प्रभावित र नगद प्रवाह सुकेका व्यवसायलाई अवस्था हेरी ब्याजको पुँजीकरण सहित कर्जा भुक्तानी लगायतलाई समेटिएर ल्याउने तयारी गरेको छ। कोरोना भाइरसका कारण अस्तव्यस्त भएको अर्थतन्त्रलाई माथि उकास्ने चुनौती आगामी वर्षको मौद्रिक नीतिमा रहेको छ। उद्योगी व्यवसाय आगामी मौद्रिक नीतिले राहत दिने अपेक्षामा बसेका छन्। केन्द्रीय बैंकले कोरोना प्रभावित सबै खालका व्यवसायलाई राहत दिने हिसाबले मौद्रिक नीति ल्याउने तयारी भइरहेको बैंकका प्रवक्ता डाक्टर गुणकर भट्टले बताएका छन्। प्रवक्ता भट्टले विभिन्न समूह, क्षेत्र र व्यवसायहरूले मौद्रिक नीतिमा समावेश गर्नुपर्ने भन्दै पत्रहरू बुझाएका छन्। सबै मागलाई अध्ययन अनुसन्धान गरेर जायज विधाहरूलाई नयाँ मौद्रिक नीतिमा समावेश गरिने तयारी रहेको बताएका छन्। अब अहिले आएका माग त सबैले आफ्नो किसिमले होइन आफूलाई पाएक पर्ने गरिकन र अरूको विषयमा त्यति सोच नराखिकनै पनि आउँछन् कहिलेकाहीँ मागहरू। त्यसैले राष्ट्र बैङ्क त नियामक निकाय, राष्ट्र बैङ्क एउटा सरकारको महत्त्वपूर्ण निकाय, फेरि हामीले त समष्टिगत अर्थतन्त्रको अवस्था पनि हेर्नुपर्छ। यो सबै हेरिकन सन्तुलित हिसाबबाट चाहिँ नि हामीले भोलि उहाँहरूका मागहरू सम्बोधन गर्न सकिने मागहरूलाई सम्बोधन गर्छ। बैङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिले स्प्रेड दरलाई नियन्त्रण गर्न लागिएको जनाएको छ। अहिलेको अवस्थामा ब्याज दर नियन्त्रण गरेर व्यवसायलाई सहज बनाउन आवश्यक रहेकाले स्प्रेड दरमा नियन्त्रण गर्ने योजना रहेको छ। बैङ्क तथा वित्तीय संस्थामा कर्जा जोखिम बढेर जाने सम्भावना पनि उत्तिकै रहेकाले सो जोखिमलाई पनि सम्बोधन गरिनुपर्ने प्रवक्ता भट्टले बताएका छन्। कतै समस्या छ, अब कुनै ऋणीको चाहिँ तपाईँको कोल्याटरलको कुरा आउन सक्छ, किस्ता तिर्ने क्षमताका कुरा पनि आउँछन्। त्यो त ब्याङ्कले हेर्नु पनि स्वाभाविक हो, किन भन्नुहुन्छ भने भोलि चाहिने त्यो जोखिम वहन गर्ने ब्याङ्कको क्षमता फेरि बिग्रियो भने त्यसले निक्षेपकर्ताको निक्षेप पनि डुब्ने होइन जोखिम हुन्छ। त्यसैले त्यो कुरामा पनि हामीले चाहिने धेरै धेरै बढी रेगुलेसन गर्दाखेरि फेरि भोलि ब्याङ्कको पोर्टफोलियो बिग्रियो, ब्याङ्क घाटामा गयो, उसको खराब गर्दा धेरै बढ्यो भने त्यसको जिम्मेवार को हुने भन्ने पनि कुरो आउँछ। जोखिम न्यूनीकरण गर्न तथा निजी क्षेत्रको उत्थानका लागि मौद्रिक नीति मार्फत व्यवस्था हुनुपर्ने आवाजहरू उठिरहेको छ। निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्गठनहरूले बजारमा तरलता बढाउने र अर्थतन्त्रलाई उकास्ने गरी मौद्रिक नीति ल्याउनुपर्ने सुझाव दिइसकेका छन्। केन्द्रीय बैङ्कले उद्यमी व्यवसायको माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। व्यवसायलाई बढी नै च्यापेर बैङ्क तथा वित्तीय संस्था मर्कामा पर्ने हुन् कि भन्ने आशंका समेत राष्ट्र बैङ्कले गरेको छ। बैङ्करहरूको केही माग पूरा गर्ने तयारीमा राष्ट्र बैङ्क जुटेको छ। आगामी वर्षको मौद्रिक नीति केही खुकुलो हुने विश्लेषण समेत गरिएको छ। मूल्य वृद्धि नियन्त्रण, तरलता सहज, ब्याजदर घटाउने, सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य भेटाउने अनि कोरोनाबाट प्रताडितलाई राहत नीतिमा राष्ट्र बैङ्क केन्द्रित भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया विदेश मन्त्री वाङ यीले अमेरिका चीन सम्बन्धमा गम्भीर सङ्कट देखिएको बताएका छन्। बिहिबार चीन अमेरिकाको एउटा फोरमलाई भिडियो सम्बोधन गर्दै विदेश मन्त्री यीले दुई देशबीच कूटनैतिक सम्बन्ध स्थापना भए ता नै गम्भीर सङ्कट देखा परेको बताएका हुन्। उनले केही अमेरिकीले वैचारिक पूर्वाग्रहका आधारमा चीनलाई विरोधी र दुश्मन मुलुकका रूपमा हेर्ने गरेको पनि बताएका छन्। उनले केही विदेश मन्त्री यीले चीनले अमेरिकासँगको सम्बन्धलाई स्थायित्व प्रदान गर्नका लागि आपसी समझदारी र विन विन सहकार्य गर्न सधैँ तयार रहेको पनि बताएका छन्। उनले अमेरिका र चीनले सहकार्य र संवाद मार्फत सम्बन्ध सुधार गर्नुपर्नेमा जोड दिएका छन्। अब खेलकुद समाचार। एसिया कप क्रिकेट बारे भारतीय क्रिकेट बोर्ड र एसियन क्रिकेट काउन्सिल बीच मत बाँचिएको छ। बोर्डका अध्यक्ष सौरभ गांगुले एसिया कप रद्द भएको भन्दै अभिव्यक्ति दिएको दोस्रो दिन काउन्सिलले भने यो वर्षको एसिया कप जसरी पनि गर्ने बताएको छ।
एसएससीले बुधबार गरेको अनलाइन बैठकबाट एसिया कपलाई उपयुक्त स्थान खोजेर गर्ने बताएको छ। एसएससीले यो वर्षको एसिया कप नहुने भन्नेमा आधिकारिक निर्णय नभएको बताएको छ। एसएससीले जारी गरेको विज्ञप्तिमा यो वर्षको क्यालेन्डर कसरी मिलाउन सकिन्छ भनेर गृह कार्य भइरहेको पनि जनाएको छ। नाजमुल हसनको अध्यक्षतामा बसेको बैठकले पाकिस्तानमा हुने भनेको एसिया कप त्यहाँ नभए अर्को ठाउँमा हुन सक्ने सङ्केत गरेको छ। बैठकमा विभिन्न देशका क्रिकेट पदाधिकारीहरूको सहभागिता रहेको थियो। यो बैठकपछि बिबिसिआईका अध्यक्ष सौरभ गाङ्गुलीले एसिया कप रद्द भइसकेको र आधिकारिक निर्णय हुन बाँकी रहेको बताएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी र ट्याक्सी चलाउन दिने सरकारको निर्णय, भारतीय मिडियामा प्रसारित नेपाल विरोधी समाचार, प्रति कानूनी उपचार खोज्ने चेतावनी। मनसुन सक्रिय भएसँगै बाढी पहिरोको खतरा बढ्यो। सिन्धुपाल्चोकको बारबिसीमा पहिरोले दुईजनाको ज्यान लियो, 20 जना बेपत्ताको खोजी कार्य जारी, 1 दर्जन घर बगायो। देशका विभिन्न स्थानमा अझै 3 दिन भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको दावी, उच्च सतर्कता अपनाउन आग्रह, विपद व्यवस्थापनमा सरकारको तयारी। बिहिबार 108 जनामा मात्रै कोरोना संक्रमण पुष्टि, 5 जिल्लामा 0 संक्रमण, स्वास्थ्य सतर्कतामा खेलवाड गरिएको भन्दै स्वास्थ्य मन्त्रालयद्वारा नागरिकको ध्यान आकर्षण। केपी ओली र प्रचण्ड माधव समूह बीच शक्ति संघर्ष चरम उत्कर्षमा ओलीले राजीनामा नदिए पार्टीबाट निर्णय गराएरै हटाउने रणनीति, सजिलै नछोड्ने ओलीको तयारी। अमेरिकासँगको सम्बन्धमा गम्भीर संकट देखिएको चिनिया विदेश मन्त्री वाङ यीको भनाई, आपसी समझदारी र विन विन सहकार्य गर्न तयार रहेको स्पष्ट। र एसिया कप क्रिकेटबारे भारतीय क्रिकेट बोर्ड र एसियन क्रिकेट काउन्सिल बीच मतबाजी, यो प्रतियोगिता रद्द भएको भन्ने बोर्ड अध्यक्ष गाङ्गुलीको भनाइप्रति काउन्सिलको खण्डन। टाइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, ऋषि भोलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन।